रेडियो कार्यक्रम मेरो रेडियो मेरो भविष्य जाइकाको आर्थिक सहयोगमा रिड नेपालले उत्पादन गरेको हो। लैंगिकता र सामाजिक समावेशीकरणलाई समेटेर कक्षा 6 देखि 10 सम्मका विद्यार्थी भाइ बहिनीहरू र अभिभावकहरूलाई लक्षित गरेर तयार पारिएको हो। यो कार्यक्रम कोरोना कहरका कारण अस्तव्यस्त बनेको शैक्षिक क्षेत्रलाई टेवा पुर्याउने उद्देश्यले सञ्चालनमा ल्याइएको हो। कार्यक्रमले समाजमा रहेको विद्यमान लैंगिक विभेद र सामाजिक विकृति तथा विसङ्गति न्यूनीकरणमा पनि सहयोग गर्ने अपेक्षा लिएको छ। कक्षा 6 देखि 8 सम्मका विद्यार्थी भाइ बहिनीहरूलाई नाफा नोक्सान बुझाउन आज रिड नेपालका प्रशिक्षक ऋषिकेश आचार्य हुनुहुन्छ। बिजनेस भनेको के हो भाइ बहिनीहरू? बिजनेस भनेको पैसा कमाउनु हो सर। कार्यक्रम अवधिमा साथी बीचको कुराकानी। किनभने मैले त्यो कलम 60 मा किन्दा क्रय मूल्य 60 भयो। नाटकको साथमा सन्देशमूलक गीत पनि छ। विक्रय चाहिँ बेचेको मूल्य हो, किनेको मूल्यमा नाफा गरी बेचौं है हामी व्यापारमा। यिनै सामग्री समावेश रेडियो कार्यक्रम मेरो रेडियो मेरो भविष्यबाट नमस्कार। म शेखर गजरकोटे। यो रेडियो कार्यक्रम कोरोना भाइरस कोभिड-19 को जोखिमपछि विद्यालय जानबाट वञ्चित र प्रभावित विशेष गरी किशोरीहरूको विद्यालय छाड्ने दरलाई घटाउने उद्देश्यका साथ जाइका, आइसिनेट र रिड नेपालको सहकार्यमा उत्पादन गरिएको हो। कार्यक्रम अन्तिमसम्म सुन्न नभुल्नुहोला। आजको कार्यक्रम गणित विषयमा केन्द्रित छ। कक्षा 6 देखि 8 सम्मका विद्यार्थी लक्षित नाफा नोक्सान बुझाउनका लागि रिड नेपालका प्रशिक्षक ऋषिकेश आचार्यले रेडियो कक्षा तयार पार्नु भएको छ। अब ध्यान दिएर सुनौ आजको रेडियो कक्षा, किनकि रेडियो सुनिसकेपछि अभ्यास पुस्तिकामा रहेको प्रश्न र कार्यक्रमको अन्त्यमा सोधिने 3वटा प्रश्नको जवाफ दिनुपर्नेछ। सबै भाइ बहिनीहरूलाई मेरो नमस्कार है। नमस्कार सर। जाडो मौसममा तातो लुगा लगाएर गणित पढ्नको लागि तपाईहरू तयार हुनुहुन्छ? तयार छौं सर। भाइ बहिनीहरू, तपाईहरूलाई थाहा छ आज मैले मेरो साथीलाई धेरै पछि बाटामा भेटेँ नि। त्यो साथी त सुन न, म सँगै स्कुल पढेको हो, तर अहिले काठमाडौँ बस्छ र के गर्छस् हौ साथी भनेर मैले उसलाई त सोधेँ। उसले भनो बिजनेस गर्छु भनो। बिजनेस भनेको के हो भाइ बहिनीहरू? बिजनेस भनेको पैसा कमाउनु हो सर। हो, ठिक भन्यौ, तर कसरी पैसा कमाउनु त? कुनै पनि वस्तु कम पैसामा किनेर बढी पैसामा बेचेर होइन सर? हो, धेरै राम्रो। कुनै पनि कुरालाई कम लगानी गरेर बढीमा बेच्दा नाफा हुन्छ अनि पैसा कमाइन्छ। कुनै पनि वस्तुको किनेको मूल्यलाई क्रय मूल्य भनिन्छ र बेचेको मूल्यलाई भाइ बहिनीहरू विक्रय मूल्य भनिन्छ। र यसरी किनेको मूल्यलाई क्रय मूल्य र बेचेको मूल्यलाई विक्रय मूल्य मान्ने हो भने नाफा हुनलाई के हुनुपर्छ त भाइ बहिनीहरू? क्रय मूल्य विक्रय मूल्य भन्दा कम हुनु पर्यो सर। हो, धेरै राम्रो। अनि भाइ बहिनीहरू, विक्रय मूल्य चाहिँ क्रय मूल्य भन्दा कम भइदियो केही कथम भने के हुन्छ त? ल भन्नुहोस् त। नोक्सान हुन्छ सर। हो, धेरै राम्रो। तपाईहरूलाई अलि आइडिया त भयो नि, होइन? अब यो क्रय मूल्य विक्रय मूल्य नाफा नोक्सान छुट आदि सम्बन्धी एउटा रमाइलो नाटक सुन्नुहोस्, त्यसपछि तपाईहरूलाई प्रष्ट हुन्छ। कतै नजानुहोस् है। ल नाटक सुरु गरौँ। हुन्छ सर। साथी, तिमीलाई थाहा छ मैले हिजो 20 रुपैयाँ कमाएँ नि। ए हो र? कसरी साथी? मैले आमासँगै सहर गएको बेला एउटा कलम रु 60 मा किनेको थिएँ। कसरी नाफा भयो त? त्यहाँ त 60 रुपियाँ गयो त। साथी सुन न, मैले कुरा सकेकै छैन नि। मैले सहरबाट 60 रुपैयाँमा किने त्यो कलम। अनि जब म सहरबाट गाउँ फर्किएँ तब त्यो कलम मैले साथी रामलाई देखाएँ। तब त्यो कलम उसलाई साह्रै मन परेछ। त्यो कलम मलाई बेच भन्यो।
पहिले त मैले बेच्न मानिनँ। त्यसपछि उसले रु 80 दिन्छु भनेपछि बल्ल मैले त्यो कलम बेच्न तयार भएँ। तिमीले किन 80 दिँदा त्यो कलम बेच्न तयार भयो त साथी? किनभने मैले त्यो कलम 60 मा किन्दा क्रय मूल्य 60 भयो। त्यसपछि त्यो कलम मैले 80 मा बेचे भने त्यो विक्रय मूल्य 80 भयो र क्रय मूल्य भन्दा विक्रय मूल्य चाहिँ बढी भएपछि त्यसमा नाफा भयो। त्यसैले मैले कलम बेचे। रु 80 मा कलम बेच्दा तिमीलाई कति फाइदा भयो त साथी? मेरो फाइदा नाफा निकाल्न मैले बेचेको मूल्य वा एसपी भई किनेको मूल्य वा सीपी घटाउनु पर्छ। त्यो कलमको एसपी रु 80 र सीपी रु 60 भयो र एसपी मा सीपी घटाउँदा वा 80 मा 60 घटाउँदा रु 20 फाइदा भयो। साथी, मलाई तिम्रो कुरा बुझे जस्तो पनि लाग्यो, नबुझे जस्तो पनि लाग्यो। यो सीपी र एसपी को कुरा छ नि, खास प्रश्न भएन। साथी, मलाई विश्वास छ तिमीले धेरै बुझिसक्यौ। तर पनि तिमीलाई प्रश्न पार्नको लागि सीपी एसपी नाफा र नोक्सानको एउटा गीत सुनाउँछु है, सुन ल। क्रय मूल्य किनेको मूल्य हो, विक्रय चाहिँ बेचेको मूल्य हो। किनेको मूल्यमा नाफा गरी बेचौं है हामी व्यापारमा। किनेको मूल्य हो, विक्रय चाहिँ बेचेको मूल्य हो। किनेको मूल्यमा नाफा गरी बेचौं है हामी व्यापारमा। क्रय मूल्य कस्ट प्राइसमा सीपी हो, विक्रय मूल्य सेलिङ प्राइस एसपी हो। किनेको मूल्यमा नाफा गरी बेचौं है हामी व्यापारमा। कस्ट प्राइस सीपी हो, विक्रय मूल्य सेलिङ प्राइस एसपी हो। किनेको मूल्यमा नाफा गरी बेचौं है हामी व्यापारमा। साथी, गीत सुन्यौ त कस्तो लाग्यो? गीत सुन्दा रमाइलो पनि लाग्यो र गीतबाट धेरै कुरा प्रश्न पनि भयो नि साथी। अनि नि एउटा कुरा सोधौं साथी? सोध न, कस्तो कुरा हो? मैले नबुझेको नि, यो कोभिडको त्रासको बेलामा तिमी कसरी सहर गएर आयौ त? साथी, मेरो मम्मीलाई अलिअलि ज्वरो र खोकी लागेको थियो। मास्क र सेनिटाइजरको प्रयोग गरेर हामी सुरक्षित साथ सहर पुग्यौं र भिडभाडमा जाँदाखेरि चाहिँ कम्तीमा 3 मिटरको दूरी कायम गरेर बस्यौं। अनि तिम्रो मम्मीलाई चाहिँ भएको चाहिँ के रहेछ? धेरै चिसो पानीमा काम गर्नु भएकोले चिसो लागेको हो। साथी, तिमीलाई थाहा छ मेरो मम्मीले घरमा सबै मानिसहरूले खाएको अनि भाँडाकुँडा माझ्ने, लुगा धुने आदि धेरै पानी खेलाउने काम गर्नुहुन्छ। अनि तिम्रो बाबाले सघाउनुहुन्न? मेरो बाबाले त समय मिलेको बेला आमालाई घरको काममा धेरै सघाउनुहुन्छ। साथी, मेरो पनि बाबाले पहिले त सघाउनु हुन्थेन, अनि अहिले चाहिँ मम्मी बिरामी हुन थाल्नु भएपछि चाहिँ सघाउने बाचा गर्नुभयो। हिजो त सबैको लागि खानाधरी बनाउनु भयो र कति मिठो खाना बनाउनु हुँदो रहेछ नि। हो साथी, राम्रो भएछ। कुनै पनि काम केटा वा केटी, पुरुष या महिलाले मात्रै गर्नुपर्छ भन्ने हुँदैन। जसको समय मिल्छ त्यसले कुनै पनि काम गर्न सकिन्छ नि। यो काम ठुलो, यो काम सानो भन्ने पनि हुँदैन। त्यसो भए अब कति धेरै गन्थन मन्थन गर्नु, एउटा नाटक सुनौ है त। अनि नाटकको शीर्षक चाहिँ? यसको शीर्षक छ रिता म्याडमको कथा। ए रिता, रिता उठ, 5 बजिसक्यो। मैले आगो फुकिसकेँ। 5 बजिसक्यो। 5 बजिसक्यो। मलाई त आज कस्तो निन्द्रा लाग्यो। पसलको सामान किन्न थोक विक्रेता कहाँ जानु पर्ने, सामान सकिसकेको छ। हुन्छ, तिमी जाऊ। छोराछोरीलाई उठाएर म खाना पकाएर खुवाउँछु, अनि उनीहरूलाई स्कुल पठाएर म पनि अफिस जान्छु। हुन्छ, म गएँ है। छोराछोरीलाई हेर्नु होला है। हुन्छ, तिमी जाऊ। ओहो रिताजी, नमस्कार। के छ तपाईलाई सन्चै छ? के छ नि तपाईको खबर? पसल कस्तो चल्दैछ? राम्रै चल्दैछ साउजी, तपाईको कृपा हो। राम्रो गुणस्तरयुक्त सामानहरू दिनुभएकोले ग्राहकहरूले धेरै मन पराएका छन्। तर
यो कोभिडको कारणले बिजनेस अलिक खस्किएको छ। हो नि रिताजी, मेरो होलसेल पसलमा पनि व्यापार त अहिले खस्किएको छ, पहिलेको जस्तो व्यापार छैन। अब व्यापार भन्दा पनि अहिलेको समयमा भनेको त आफ्नो ज्यानको सुरक्षा गर्नै ठुलो कुरा हो नि साउजी। साँच्ची गफै गफमा मैले आफ्नो काम नै भुलेछु। कुरा के हो भने नि, मलाई मेरो पसलमा केही सामानहरू चाहिएको छ। मसँग सामानको एउटा लिस्ट छ, हेर्नुहोस् त। ए हो, ल्याउनुहोस् त। साँच्ची मलाई 1 दर्जन कापी पनि चाहिएको थियो। 50 नम्बरको कापी 1 दर्जनको कति पर्छ होला? 50 नम्बरलाई 1 दर्जनको 600 रुपियाँ पर्छ। ओहो रिता म्याडम, के छ खबर? पसल त धेरै दिनदेखि बन्द छ नि। होइन सुमित्रा मिस, कोभिडको कारणले गर्दा आजकल यो पसल म बिहान बिहान मात्र खोल्ने गर्छु। ए हो, म त यो बाटो दिउँसो मात्र हिँड्ने गरेकोले त्यति पसल खोलेको नदेखेको होला। अनि सुमित्रा मिस, आज के कति कामले पाल्नु भयो त? मलाई एउटा 50 नम्बरको कपी चाहिएको थियो, पाउन? हुन्छ नि मिस, मैले पनि भर्खर मात्र होलसेलरकोबाट ल्याएकी। राम्रो कापी रहेछ, ल लिनुहोस्। यसको पैसा चाहिँ कति हो? 70 रुपियाँ मात्रै हो। रिता म्याडम, केही डिस्काउन्ट छैन? हामी त नियमित रूपको ग्राहक हो नि। म तपाईलाई नियमित ग्राहक भएकोले 10% डिस्काउन्ट दिन्छु। 10% डिस्काउन्ट भनेको कति हो तपाईँलाई थाहा छ नि? 10% डिस्काउन्ट भनेको रुपियाँ 10 होइन रिताजी? होइन सुमित्रा मिस, 10% र 10 रुपियाँमा फरक छ। मैले तपाईँलाई सामानलाई कति रुपियाँ भने भन्नुहोस् त? 70 रुपियाँ भन्नुभयो। हो, त्यो 70 रुपियाँको 10% भनेको 100मा 10 हुन्छ भने 70मा कति हुन्छ त भन्नुहोस् त? खोइ त, मैले त कुनै उपाय नै पाइन। यो कसरी पत्ता लगाउने हो? हेर्नुहोस् त, गणितको महत्त्व यही नै छ नि। तपाईले राम्ररी गणित पढ्नु भएको भए यस्तो हुँदैन थियो नि। म त चिनेको मानिस भएर, यदि नचिनेको मानिस भए त तपाईलाई ठग्न सक्थे नि, होइन? हो नि रिताजी, मैले बल्ल महसुस गरेँ गणित कति महत्त्वपूर्ण हुन्छ भनेर। मैले त पहिला यो कामै लाग्ने विषय होइन भनेर खासै ध्यान दिइनँ, तर यसको महत्त्व बुझ्दै आएको छु। म आफ्नो छोरीहरूलाई गणित र अन्य विषयको पठन पाठनमा सहयोग गर्नेछु। हो सुमित्राजी, तपाईले सहयोग र सकेको मद्दत गर्नुभयो भने तपाईको छोरीको भविष्य बन्नुको साथसाथै तपाईलाई आवश्यक परेको बेलामा मद्दत पनि पुग्न सक्छ नि, हैन? छोरीले किन पढ्नु पर्थ्यो र अनि बिहे गरेर जान्छे? हो रिताजी, पहिले त मैले छोरीले किन पढ्नु पर्यो र बिहे गरेर जाने, बुढाको कमाई खान्छे भन्ने सोच्थे, तर त्यसो रहेनछ। छोरीले पढे हाम्रो गौरव, छोरीको भविष्य र उसको परिवार नै उज्यालोतर्फ जाने रहेछ। साँच्ची तपाईले त्यो कापीमा 10% छुट भन्नुभएको थियो होइन? कति रुपियाँ छुट भयो त रिताजी? अब म छुटको मात्रा निकाल्दैछु, ध्यान दिएर सुन्नुहोस् है। 70 को 10% बराबरी 70 गुणा 10 का मुनि 100। 0 काट्यो, 0 काटियो, 7 रुपियाँ छुट हुन्छ। भनेपछि मैले 70 रुपियाँको कपीलाई 7 रुपियाँ मात्र तिर्दा भयो त रिताजी? होइन, छुट भनेको 70बाट त्यसको 10% वा 7 रुपियाँ मूल्य घटेको भनेको हो। भनेपछि मैले 70मा 7 घटाउँदा 63 रुपियाँ तिर्नु पर्यो होइन त रिताजी? हजुर, ठिक भन्नुभयो, 63 रुपियाँ नै हो। ल लिनुहोस् 63 रुपियाँ। धन्यवाद। आज पसलमा धेरै काम भयो, थाकिएछ। अनि हजुरको अफिसमा कस्तो भयो नि? ठिकै छ बुढी, मेरो म्यानेजरलाई कोरोना पोजिटिभ देखिएछ, त्यसैले उहाँ होम आइसोलेसनमा हुनुहुन्छ। मेरो पनि आज टेस्ट गरेको नेगेटिभ देखियो, बल्ल राहतको सास मिल्यो। ए, नेगेटिभ रिपोर्ट आयो? कस्तो राम्रो भएछ है। आज मैले किने जति सबै कापीहरू बेचे नि, त्यही पनि राम्रो नाफा खाएर। ए हो, एउटा कापीको कति नाफा खायौ त? मैले बिहान 1 दर्जन वा 12वटा कापी 600मा किनेको। त्यसो गर्दा
एउटा कापी 600 भाग 12 बराबर 50 रुपैयाँ मेरो किनेको मूल्य भयो। त्यसलाई मैले 70 रुपैयाँ तोके, जसले गर्दा अंकित मूल्य रु 70 भयो र 10% वा 7 रुपैयाँ छुट गरेर बेच्दा 63 रुपैयाँमा बेचे। अहिले बिहान 1 दर्जन वा 12वटा कापी 600 मा किनेको, त्यसो गर्दा एउटा कापी 600 भाग 12 बराबर 50 रुपैयाँ मेरो किनेको मूल्य भयो। त्यसलाई मैले 70 रुपैयाँ तोके, जसले गर्दा अंकित मूल्य 70 रुपैयाँ भयो र 10% वा 7 रुपैयाँ छुट गरेर बेच्दा 63 रुपैयाँमा बेचे। त्यसो गर्दा त्यो कपीको विक्रय मूल्य वा बेचेको मूल्य चाहिँ 63 रुपैयाँ भयो होइन? एउटा कापीको क्रय मूल्य 50 र विक्रय मूल्य 63 हुँदा क्रय मूल्य र विक्रय मूल्य कुन बढी भयो भन्नुस् त? 50 भन्दा त 63 नै बढी भएकोले गर्दा क्रय मूल्य भन्दा विक्रय मूल्य बढी भयो नि। त्यसैले तिमीलाई विक्रय मूल्य बढी भएकोले नाफा भयो होइन? हो, हजुरले ठिक भन्नुभयो। क्रय मूल्य भन्दा विक्रय मूल्य ठुलो हुँदा नाफा हुन्छ, तर त्यसको उल्टो क्रय मूल्य भन्दा विक्रय मूल्य कम भयो भने नोक्सान हुन्छ। र मैले त्यो कापी रु 50 मा किनेर 63 मा बेचे। त्यसो भए तिमीलाई 13 रुपैयाँ नाफा भएछ होइन एउटा कापीबाट? हो त, तपाईले कसरी निकाल्नु भयो? कापीको विक्रय मूल्य 63 र क्रय मूल्य 50 छ। मैले विक्रय मूल्यमा क्रय मूल्य घटाएँ। घटाउँदाखेरि 63 घटाउ 50 गर्दा 13 रुपैयाँ आयो, जुन चाहिँ तिमीले लिएको नाफा हो होइन र? ठिक भन्नुभयो। नाफा निकाल्न विक्रय मूल्यमा क्रय मूल्य घटाउने हो नि, र नोक्सान निकाल्न क्रय मूल्यमा विक्रय मूल्य घटाउने हो। र आज मैले सबै कापी त्यसरी नै बेचे। हो र? कस्तो अचम्म भएछ। अचम्म होइन नि, यो त मेरो गणितको कमाल हो नि। मैले अंकित मूल्य र छुट सही राखे र वस्तुको गुणस्तर पनि राम्रो छाने, त्यसैले सबै बिक्री भयो। मलाई मेरो बुबा मम्मीले छोरालाई जस्तै गरेर पढाउनु भएकोले म यस्तो सक्षम भएको नि। हो नि, धन्य छ ती बाबुआमालाई जसले छोरीलाई पनि मेरो बुढीलाई जस्तै सक्षम पार्छन्। म धेरै भाग्यमानी श्रीमान हुँ है मेरी बुढी। हजुर पनि। मेरा प्यारा प्यारा बहिनी तथा भाइहरू, नाफा तथा नोक्सान शब्द व्यापारिक कारोबार गर्दा बढी प्रयोगमा आउने गरेको शब्द हो। तापनि यो हाम्रो दैनिक जीवनमा व्यापार नगर्दा पनि धेरै प्रयोगमा हुन्छ। कुनै पनि व्यक्तिले एउटा सामान एउटा मूल्यमा खरिद गरी अर्को मूल्यमा बिक्री गर्दा बेचेको मूल्य र किनेको मूल्य तलमाथि अथवा अर्कै हुन्छ होइन? यदि किनेको मूल्य भन्दा बिक्री गरेको मूल्य थोरै भएमा घाटा हुन्छ, जसलाई नोक्सान भएको पनि भनिन्छ है। त्यसलाई अंग्रेजीमा लस, LOSS लस, अथवा छोटकरीमा अंग्रेजीको क्यापिटल L ले पनि जनाउन सकिन्छ। त्यसै गरी यदि किनेको मूल्य भन्दा बेचेको मूल्य अथवा बिक्री मूल्य बढी भएमा नाफा हुन्छ। क्रय मूल्य, जसलाई कस्ट प्राइस पनि भनिन्छ, त्यो भनेको कुनै पनि सामान खरिद गर्दा या किन्दाखेरि तिरिएको मूल्यलाई त्यो सामानको क्रय मूल्य अथवा कस्ट प्राइस पनि भनिन्छ। यसलाई छोटकरीमा क्रमु अथवा अंग्रेजीको छोटकरीमा CP भनेर भनिन्छ। त्यस्तै गरी विक्रय मूल्य अथवा त्यसलाई अंग्रेजीमा सेलिङ प्राइस भनेर भनिन्छ। त्यो चाहिँ भाइ बहिनीहरू कुनै पनि सामान बिक्री गर्दा प्राप्त हुने रकमलाई त्यो सामानको विक्रय मूल्य अथवा सेलिङ प्राइस भनेर भनिन्छ है। त्यसलाई
छोटकरीमा अथवा लेख्न सजिलो होस् भनेर बी मु अथवा अङ्ग्रेजीमा एसपी क्यापिटल एस थोप्लो क्यापिटल पी पनि लेख्न सकिन्छ। ल मेरा प्यारा बहिनीहरू र भाइहरू, म तपाईहरूलाई एउटा उदाहरण प्रस्तुत गर्न गइरहेको छु। ध्यान दिएर सुन्नुहोस् है। रामले एउटा कमिज 500 रुपैयाँमा किनेछ र उसले उसको पसलमा बेच्न राखेछ तर बिकेनछ। त्यसकारणले उसले त्यो कमिजको मूल्य घटाएर 400 रुपैयाँ तोकेछ र एउटा मानिस आएर 400 रुपैयाँमा त्यो कमिज किनेछ। भनेपछि रामले त्यो कमिज कतिमा किनेको थियो भन्नुहोस् त? 500 रुपैयाँमा किनेको थियो। त्यसपछि रामले कति रुपैयाँमा त्यो कमिज बेच्यो त? हो, 400 रुपैयाँमा त्यो कमिज बिक्री गर्यो अथवा बेच्यो। यहाँ किनेको मूल्य भन्दा बेचेको मूल्य थोरै छ र किनेको मूल्य भन्दा बेचेको मूल्य थोरै भयो भने त्यसलाई नोक्सान भयो भनेर भनिन्छ है भाइ बहिनीहरू। र नोक्सान चाहिँ कसरी निकाल्ने त भन्दा क्रय मूल्य अथवा सीपी मा विक्रय मूल्य अथवा एसपी घटायो भने नोक्सान निस्किन्छ। ल घटाएर हेरौँ त। यहाँ क्रय मूल्य 500, विक्रय मूल्य 400 छ। 500 मा 400 घटाउँदा कति भयो त भाइ बहिनीहरू? हो, 100 रुपैयाँ चाहिँ घाटा अथवा नोक्सान भयो है। ल अब अर्को व्यापारी गीता मेडमकामा हामी जाउँ है। गीता मेडमले त्यही कमिज 500 मा किन्नु भएको थियो र त्यसलाई आफ्नो पसलमा 600 मूल्य तोकेर राख्नुभयो। 500 मा किनेर 600 मा उहाँले त्यो कमिज बेच्नु भएमा नाफा वा नोक्सान के भयो त भाइ बहिनीहरू भन्नुहोस् त? हो, नाफा भयो, किनकि किनेको मूल्य भन्दा बेचेको मूल्य बढी छ। र कति नाफा भयो त निकाल्नलाई तपाईहरूले नाफाको सूत्र प्रयोग गर्नुपर्ने हुन्छ। नाफा बराबर बेचेको मूल्य माइनस किनेको मूल्य हुन्छ। यहाँ बेचेको मूल्य 600 छ, किनेको मूल्य 500 छ। भनेपछि 600 मा 500 घटाउँदा 100 रुपैयाँ चाहिँ गीता मेडमको नाफा भएछ। रामले त त्यही कमिज 100 रुपैयाँ नोक्सानमा बेचेको थियो भने गीता मेडमले जुक्ति लगाएर त्यही कमिज 100 रुपैयाँ नाफामा बेच्नु भएछ। ल भाइ बहिनीहरू, अहिलेसम्म तपाईहरूले क्रय मूल्य र विक्रय मूल्य दिएको बेलामा नाफा या नोक्सान कसरी निकाल्ने त पढ्नुभयो। अब हामी नाफा या नोक्सानबाट त्यसको प्रतिशत कसरी निकाल्ने त भन्ने कुरा पढ्छौँ। त्यसको लागि एउटा उदाहरण हेरौँ है भाइ बहिनीहरू। एउटा व्यापारीले एउटा घडी 800 मा किनेर 750 रुपैयाँमा बेच्दा कति नाफा भयो र नाफा निकाल्नुहोस् र त्यसपछि नाफा प्रतिशत पनि निकाल्नुहोस्। यो समस्यामा क्रय मूल्य कति छ त भाइ बहिनीहरू? हो, 800 रुपैयाँ छ। विक्रय मूल्य कति छ? 750 रुपैयाँ छ। र नाफा निकाल्दा 800 माइनस 750 गर्दा 50 रुपैयाँ नाफा हुन्छ, जुन कुरा हामीहरूले अघि नै पढिसकेका छौँ। अब 50 रुपैयाँ नाफा भयो भने नाफा प्रतिशत चाहिँ कति हो त? अथवा 800 रुपैयाँको कति प्रतिशत चाहिँ 50 रुपैयाँ हो त?
त्यो निकाल्नको लागि हामी नाफा प्रतिशतको सूत्र प्रयोग गर्छौं। कापीमा लेख्नुहोस् त नाफा प्रतिशत बराबर नाफा भागा सीपी गुणा 100% अथवा नाफा अपन सीपी गुणा 100%। अघिको समस्यामा नाफा 50, त्यसकारणले नाफाको ठाउँमा 50 लेखौं। 50 अपन सीपी को ठाउँमा 800, 50 अपन 800 गुणा 100। अब त्यसलाई हामी समाधान गरौँ त कति आउँदो रहेछ? हो 6.25% आउँदो रहेछ हैन? हो, भनेपछि नाफा प्रतिशत चाहिँ 6.25। यसरी हामी नाफाबाट नाफा प्रतिशत निकाल्न सक्छौं। त्यस्तै सधैँ त नाफा हुँदैन नि त, नोक्सान पनि हुन्छ, जसबाट हामी नोक्सान प्रतिशत निकाल्न सक्छौं। र नोक्सान प्रतिशत बराबर नोक्सान अपन सीपी गुणा 100% गरेर अघिकै नाफाको ठाउँमा नोक्सान भएको अवस्थामा नोक्सान राखेर पनि हामी नोक्सान प्रतिशत निकाल्न सक्छौं। नाफा नोक्सान व्यापार व्यवसायमा मात्र होइन, हाम्रो दैनिक जीवनमा पनि महत्त्वपूर्ण छ। नाफा नोक्सानको हिसाब नजान्दा सामग्री किन्दा र बेच्दा निकै शास्ति खेप्नुपर्छ, जसले हाम्रो जीवनलाई जटिल बनाइदिन्छ। नाफा नोक्सानको सामान्य हिसाब जान्दा पनि जीवन कति सजिलो बन्छ। नाफा नोक्सान सम्बन्धी यो रेडियो कक्षा सुनिसकेपछि विद्यार्थी भाइ बहिनीहरू अब 3वटा प्रश्नको जवाफ दिन तयार हुनुहोस्। आजको लागि 3वटा प्रश्न छन्। पहिलो प्रश्न, एउटा कलमको क्रय मूल्य रु 30 र विक्रय मूल्य रु 50 भए कति नाफा होला? दोस्रो प्रश्न, एउटा किताबको क्रय मूल्य रु 50 र विक्रय मूल्य रु 40 भए कति नोक्सान होला? र तेस्रो प्रश्न छ, एउटा छाताको क्रय मूल्य रु 320 र नाफा रु 50 भए विक्रय मूल्य कति होला? प्रश्न उत्तरमा सहभागी बन्ने तरिका हो एसएमएस। एसएमएसको लागि तपाईँले मोबाइलको मेसेज बक्समा गएर रिड नेपालको छोटो रूप आर्यन टाइप गरेर सोधिएको प्रश्नको जवाफ क्रमशः टाइप गरी नाम र ठेगाना सहित 31007 मा सेन्ड गर्न सक्नुहुन्छ। एसएमएसबाट सहभागी बन्ने विद्यार्थी भाइ बहिनीहरूमध्ये 3वटै सही जवाफ मिलाउने विद्यार्थी भाइ बहिनीहरू बीच गोलाप्रथाबाट हरेक दिन 1 जना विजेता घोषणा गरिनेछ। उहाँले प्राप्त गर्नुहुनेछ रिड नेपालको तर्फबाट 100 को रिचार्ज कार्ड। हो मिची मिची हात धुने साबुन पानीले, हात खोक्दा मुख छोप्ने असल बानीले, भिडभाडमा जान छोडौं, मास्कको प्रयोग गरौं, हात मिलाउन आजै छोडौं, नमस्कार गरौं, अन्डा मासु राम्रोसँग पकाएर खानु, संक्रमणकै शंका लागे अस्पताल जानु। यति कुरा थाहा पाए सबैले अति हाल्नु पर्दैन कसैले, गाउँ घरमा चेतना जगाऊ, कोरोना डर मनदेखि भगाऊ। कोरोना भाइरसको संक्रमणबाट बच्न आवश्यक सावधानी अपनाऊ, हल्लाको पछि नलागौं। जाइका, आइसीनेट र रिड नेपालद्वारा जनहितमा जारी सन्देश। विद्यार्थी भाइ बहिनीहरू, भोलि बुधबारको कार्यक्रममा नेगोसिएसन अर्थात् वार्ता सिपबारे तयार पारिएको रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। अवसर पायो भने त छोरी पनि छोरा जत्तिकै काम गर्न सक्छन्। रेडियो कार्यक्रम मेरो रेडियो मेरो भविष्य सुन्न नभुल्नुहोला। रेडियो कार्यक्रम नियमित सुन्ने, वातावरण मिलाउन विद्यार्थी, अभिभावक र शिक्षकलाई आग्रह गर्दै कार्यक्रम उत्पादनमा सहकार्य गर्ने जाइका र आइसीनेटलाई धन्यवाद। रिड नेपालको उत्पादनमा तयार पारिएको आजको कार्यक्रमबाट म प्रस्तुता शिखर गजरकोटे बिदा माग्छु। नमस्कार। जाँदा जाँदै एउटा भनाइ, हाम्रो जीवनमा सबै थोक गुमेपछि मात्र
नयाँ कुरा गर्न तयार हुन्छौँ।